नमस्ते। नागरिकता विधेयक जो संसदले पहिले पास गरेर राष्ट्रपति कहाँ पठाएको थियो, राष्ट्रपतिले झनै 1 दर्जन जति त्यसमाथि केही प्रश्नहरू उठाउँदै पुनः छलफलको निम्ति भनेर संसदमा फिर्ता पठाउनु भएको थियो। तर संसदमा त्यसलाई छलफलको विषय नै नबनाइकन फेरि जस्ताको तस्तै तपाईको राष्ट्रपति कहाँ पठाउने भनेर प्रतिनिधि सभाले भर्खरै पारित गरेको छ। र मलाई लाग्छ नेपालको इतिहासमा, राजनीतिक इतिहासमा यो भन्दा अगाडि पनि यस्ता केही घटनाहरू भएका थिए जसलाई हामीले यो जो अपराधिक चाहिँ तपाईको एउटा मिसनको गिरोह छ सत्तामा, कसैका कुनै पनि प्रकारका कुरा सुन्न तयार छैन। यो त्यति खतरनाक ढङ्गले अगाडि बढेको छ। जस्तो संविधान जारी गर्ने बेला पनि अन्तिम बेला धेरै ठुलो विरोध भएपछि र यो संविधान सभाबाट संविधान बनाउने कुरा गर्ने, तर आम नागरिकहरू चाहिँ सुझाव र सल्लाह नलिने भनेर चाहिँ व्यापक विरोध भएपछि सुझाव केही दिन, थोरै दिन बाँकी राखेर सुझावको एउटा नाटक गरिएको थियो। तर त्यो सुझावमा आएका 79% जो चाहिँ मतहरू हुन् तिनलाई बिल्कुल व्यवस्था गरेर, अथवा अर्को भाषामा भनौँ भने आएका सुझावलाई सबै मिल्गाएर यिनले जस्तो पहिले संविधान ड्राफ्ट गरेका थिए त्यसलाई हुबहु पारित गरे। एउटा सुझाव लिएको नाटक चाहिँ मञ्चन मात्रै भयो। अहिले त्यो खेल फेरि दोहोरिएको छ हैन। राष्ट्रपतिले फिर्ता पठाइसकेपछि त्यसपट्टिको गम्भीरता, के विषयमा चाहिँ उहाँले प्रश्न उठाउनु भयो, के विषयहरू छलफल गर्न योग्य छन्, यो बहसतिर उनीहरू गएनन्। आँखा चिम्लेर उनीहरूले विदेशीहरूको जो एउटा मिसन हो त्यो मिसनको एजेन्डालाई फेरि चाहिँ जस्ताको तस्तै पारित गरे। आज अलिकति यो विषय किन चाहिँ जस्तो दलहरू यस्तो चाहिँ खतरनाक अथवा पुरै देश विरोधी यिनको यो हरकत हेर्दाखेरि अब स्पष्ट हुँदैछ भन्छ भने यिनले कुनै पनि बेला आफ्नो स्वार्थको निम्ति, आफ्नो जीव ज्यानको सुरक्षा, लुटेको सम्पत्तिको सुरक्षा अथवा चाहिँ पद प्रतिष्ठा जस्ता चिजहरूको प्रलोभन लालचको कारणले यिनले कुनै पनि बेला देश विदेशको हातमा बुझाउनु पनि सक्छन्, अथवा चाहिँ तपाईको देशका सबै मूलभूत मामिलाहरू विदेशको हातमा यिनले सुम्पिन पनि सक्छन् हैन। जस्तो सुरक्षा मामिला, विदेश नीतिको मामिला आदि इत्यादि यिनले सुम्पिन पनि सक्छन्। त्यो चाहिँ तपाईको सम्भावना एकदम चाहिँ प्रखर रूपमा बाहिर देखा पर्यो यो विधेयक फिर्ताको घटनाले। अब यो घटनालाई मैले अलिकति आज माने दलहरू यो स्तरमा यति चाहिँ तपाईको देश विरोधी, यति निर्लज्ज, यति छाडा, यति अराजक किन भए हैन? कारण के हो, यसको प्रेरणा स्रोत के हो, यसभित्र के छ, यो चिजलाई अलिकति दुईटा कोणबाट चिरफार गरौँ भन्ने चाहिँ म लागेको छु। किन भन्छ भने यो एकाएक भएको पनि होइन, यसको लामो पृष्ठभूमि छ, यसको एउटा जग छ। हामीले त्यसलाई नबुझिकन नेपालको दल भनेको यो राजनीति गर्ने दल हैन, जस्तो संसदीय राजनीति गर्ने दल अथवा यो नवऔपनिवेशिक राजनीति गर्ने दल, यो दल किन यस्तो चाहिँ तपाईको एउटा खतरनाक चाहिँ साबित भयो यिनीहरू सबै, यसलाई बुझ्न सजिलो होस् भनेर मैले अलिकति केही पृष्ठभूमिसँग जोडेर नागरिकता ऐनलाई, यो विधेयकलाई मैले जोड्न खोजेको छु। जस्तो पहिले हामीले के बुझ्नुपर्छ भन्छ भने दलीयताको नाममा नेपालमा जे आयो 2007 सालपछि हैन। पार्टी स्थापना त कांग्रेसको 2003 सालमा भयो, कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भयो। जे होस् 7 सालपछि जो दलीयता आयो त्यो दलीयता के हो भन्ने चिजलाई हामीले बुझेनौँ भने हामी अहिलेको दल चिन्न सक्दैनौँ हैन। त्यसलाई बुझ्न एकदमै जरुरी छ। मैले अब खतरनाक 3टा कुराहरू देख्छु हैन दलीय तन्त्र जो आयो नेपालमा 7 सालपछि। पहिलो कुरा, दलहरूको नाममा जे चिज नेपालमा आयो त्यससँग जोडिएको दर्शन, त्यससँग जोडिएको विचार, त्यससँग जोडिएका मूल्य मान्यता सबै आयातित छन्। पहिले हामी यसमा चाहिँ एकदम स्पष्ट हुन जरुरी छ। त्यो नेपाल हेरिकन अथवा नेपालको आवश्यकता महसुस भइकन अथवा नेपाली जनताले उठाएको आवाजलाई संश्लेषित गरिकन चाहिँ विकास भएका चिजहरू होइनन् हैन। अब ती चिजहरूको जहाँ विकास भयो त्यो ठाउँको सन्दर्भ बेग्लै छ, त्यो ठाउँको पृष्ठभूमि बेग्लै छ, त्यो ठाउँको इतिहास बेग्लै छ। ती सबै युरोपमा विकास भए नेपाली समाज र युरोपियन समाजको केही पनि मिल्दैन हैन। तपाईको सोचदेखि लिएर आवश्यकता, मूल्य मान्यता, समग्र परिवेश हैन, सभ्यता केही पनि मिल्दैन। त्यसकारणले गर्दाखेरि पहिलो समस्या जस्तो दलहरूको जो अपराधीकरण भयो यसको पहिलो कारण
हैन यिनले आयात गरेको जो दृष्टिकोण र विचार हो अब अथवा मूल्य समेत त्यसमा जोडिएको छ यो सबभन्दा ठुलो समस्या यसमा नेपालीपन काहीँ पनि छैन। हामी यसमा स्पष्ट हुनुपर्छ पहिले। किन भन्छ भने त्यो विचारले नेपाली माटोको प्रतित्व गर्दैन, चाहे कांग्रेसको होस् चाहे कम्युनिस्टको होस्। नेपाली माटोको नेपालीपनको अथवा नेपाली नागरिकहरूको ढुकढुकीको प्रतिनिधित्व त्यसले कहीँ पनि गर्दैन। किन त्यसको विकास नेपालमा भएकै होइन, नेपाललाई हेरिकन भएकै होइन। हामी यो चीजलाई बुझेनौँ भने हामी फस्छौँ नम्बर 1। दोस्रो समस्या जो राजनीतिक सिद्धान्त आयो त्यो पनि पुरै बाहिरी विकास भएको छ हैन। जस्तो कांग्रेसको प्रजातान्त्रिक समाजवाद, यहाँ कुनै कांग्रेसले नेपालभित्र छलफल बहस गरेर नेपाल हेरिकन चाहिँ निकालिएको निष्कर्ष होइन। यो चाहिँ युरोपियनहरूले जस्तो रुस र चीनमा कम्युनिस्ट क्रान्ति भएपछि अब यो कम्युनिस्टहरूको चाहिँ प्रभावलाई विश्वव्यापी जानबाट रोक्नको निम्ति, विश्वव्यापी बन्नबाट रोक्नको निम्ति मान्छे अल्मल्याउन पश्चिमा पुँजीवादीले के गरे त्यो बेला भन्छ भने कम्युनिस्टलाई अल्झ्याउनको निम्ति बीचमा एउटा बिचौलिया खालको एउटा चाहिँ तपाईको कुनै सिद्धान्त निकालेर मान्छेलाई अल्मल्याउने कोसिस गरे र उनले जस्तो जर्मनीमा भएको उनीहरूको भेलाले के गर्यो भन्छ भने प्रजातन्त्र चाहिँ पश्चिमाहरूको बोक्ने हैन, जसलाई उनले डेमोक्रेसी भन्छन्, अर्थतन्त्र चाहिँ तपाईको समाजवादी बोक्ने हैन, मार्क्सवादी अर्थतन्त्र बोक्ने। अब त्यहाँ मार्क्सवाद जोडे, पुँजीवादीहरूले आफ्नो चाहिँ तपाईको फिलोसोफीमा मार्क्सवाद जबरजस्ती जोडे ताकि कम्युनिस्टहरू क्रान्तिको बाटोमा नगएर यसतिर अल्मलिउन् र मान्छेको ठुलो तबकालाई हामी पनि समाजवादी हौं भनेर भ्रमात्मक एउटा भ्रम खेलाउन पाइयोस् भन्ने हिसाबले गरे। उनले त्यसको नाम दिए प्रजातान्त्रिक समाजवाद। बस त्यही कपी गरेर ल्याएको हो कांग्रेसले हैन। त्यो नेपालको आवश्यकता हेरेको होइन। त्यो पश्चिमा पुँजीवादीहरूले कम्युनिजमलाई रोक्नको निम्ति चाहिँ तपाईको जर्मनीको भेलाबाट जे निष्कर्ष निकाले त्यो निष्कर्षको एउटा सूत्र हो प्रजातान्त्रिक समाजवाद। कांग्रेसले त्यही बोक्यो। जस्तो यहाँका तथाकथित कम्युनिस्टहरू भन्छु मैले, मार्क्सवादलाई यिनीहरूले कसरी बुझे भन्छ भने जस्तो नेपालको सन्दर्भमा त्यो कम्युनिस्ट क्रान्ति के हो, समाजवाद के हो, यो छलफलले व्याख्या कहिले पनि भएन। यहाँ के भयो भन्छ भने जस्तो आजका दिनसम्म पनि अब अहिले त सबै पतन भए, सबै संसदवादी भए, पुँजीवादी भए, अथवा चाहिँ 2050 सालको सेरोफेरोसम्म पनि नेपालको तथाकथित कम्युनिस्ट आन्दोलनको बहस कहाँ छ भन्छ भने रुसी मोडेलको क्रान्ति कि चिनिया मोडेलको भन्नेमै सम्पूर्ण 6 साल यताको समय गुज्रेको छ। तर यहाँ नेपाली मोडेलको कम्युनिस्ट क्रान्ति अथवा नेपाली मोडेलको समाजवाद के हो भन्ने विषयमा कहिल्यै पनि बहस भएन। आजका दिनसम्म पनि त्यो बहस कसैबाट भएको छैन। त यो पनि चाहिँ जो एउटा राजनीतिक सिद्धान्त आयो यो पुरै आयातित आयो। त्यसैले गर्दाखेरि कांग्रेस वा स्वघोषित कम्युनिस्टहरू यिनका जो राजनीतिक सिद्धान्तहरू छन्, सिद्धान्त र त्यससँग जोडिएका मोडेलहरू सबै आयात गरिएका छन्। दोस्रो समस्या मैले पहिलो समस्या विचार र दृष्टिकोण मूल्यसँग जोडेको भने दोस्रो चाहिँ राजनीतिक सिद्धान्तसँग र तेस्रो भाष्यसँग जोडिएको समस्या। भाष्यसँग भनेको के हो भन्छ भने जस्तो त्यो प्रजातान्त्रिक समाजवादलाई कसरी व्याख्या गर्ने त्यो भाष्य हो। जस्तो व्याख्या चाहिँ तपाईको भाष्य हो। जस्तो नयाँ जनवादलाई कसरी चाहिँ व्याख्या गर्ने त्यो व्याख्या चाहिँ त्यसको भाष्य भयो। अथवा समग्र मार्क्सवादलाई कसरी चाहिँ तपाईको बुझ्ने, कसरी व्याख्या गर्ने त्यो व्याख्या त्यसको भाष्य भयो हैन। जस्तो कम्युनिजम आदि त्यति सबै चीजहरू। त यो भाष्य पनि कसैको पनि भाष्य पनि नेपाली भाष्य होइन। हामी तेस्रो कुरा यहाँ प्रश्न हुनुपर्छ हैन। जस्तो कांग्रेसको भाष्य पनि बाहिरै तयार भएको भाष्य हो प्रजातान्त्रिक समाजवादको। अब कम्युनिस्टहरूको पनि जस्तो नयाँ जनवाद भन्नेहरू अथवा चाहिँ रुसी नमुनाको चाहिँ समाजवाद भन्नेहरू त्यो भाष्य पनि उनीहरूले त्यही आफै गरेको भाष्य हो हैन। हामीले यहाँ भाष्य चाहिँ आफ्नो भाष्य गरेनौं अथवा कसैले पनि यहाँ आफ्नो भाष्य चाहिँ तपाईको विकास गरेन। त्यसकारणले भाष्य कस्तो छ भन्छ भने भाष्य पनि विदेशी छ हैन। तपाईको दृष्टिकोण चाहिँ विचार विदेशी छ, राजनीतिक सिद्धान्त चाहिँ तपाईको विदेशी छ र यससँग जोडिएका सबै भाष्यहरू पनि विदेशी छन्, नेपाली छैनन्। र यो तीनटा कारणले दलहरू सबै दलहरूको जो स्कुलिङ हो त्यो स्कुलिङ विदेशी स्कुलिङ निर्माण भयो। विदेशी स्कुलिङ भने कस्तो भन्छ भने विदेशप्रति चाहिँ तपाईको गौरव गर्ने
बाहिरका पात्र, बाहिरका विषयवस्तु, बाहिरको सभ्यता, बाहिरका गाथाहरूप्रति गर्व गर्ने र आफ्नो स्वदेशीपनलाई निन्दा गर्ने, दुत्कारने, घृणा गर्ने एउटा स्कुलिङको विकास भयो, जसले चाहिँ तपाईको समग्र यिनी दलहरूलाई चाहिँ पुरै देशविरोधी बनाइदियो। हैन, एउटा मात्र हैन, सबैलाई देशविरोधी बनाइदियो। किन भन्छ भने तपाईको दृष्टिकोणदेखि लिएर भाष्यसम्म कहीँ पनि चाहिँ नेपालीपन छैन। नेपालमा कसैले पनि यो निर्माण गर्ने कोसिस पनि गरेन। हामी एउटा चाहिँ कृत्रिमतासँग चाहिँ तपाईको फस्यौं, हैन, सुरुदेखि नै एउटा कृत्रिमतासँग तपाईको फस्यौं। अनि त्यो कृत्रिमता जस्तो कृत्रिमता के हुन्छ भन्छ भने त्यो वास्तविक व्यवहारमा चाहिँ प्रयोगमा आउँदैन। त्यो एक ठाउँमा गएर चाहिँ टक्राउँछ, एउटा समस्या अगाडि आउँछ, टक्राउँछ, असफल हुन्छ, ढल्छ, अनि त्यसले विकृतिको रूप लिन्छ। जस्तो अगाडि बढ्ने बाटै नभएपछि त्यो नेपालीपन हुन्थ्यो, नेपालमै विकास भएको हुन्थ्यो, त्यो सबै चिज तपाईँ हाम्रो आवश्यकताको निम्ति बनेको हुन्थ्यो भने त्यो अगाडि बढ्थ्यो, त्यसको आफ्नो बाटो हुन्थ्यो। तर त्यो सबै बाहिरबाट आयात गरिएको हुनाले त्यसको अगाडि बढ्ने बाटो रहेन। हैन, बाटो नरहँदाखेरि यो चाहिँ बाटोविहीन भयो अनि एक खालको विकृति आयो। यिनीहरू सबैमा एउटा खालको विकृति आयो। विकृति के आयो भन्छ भने अब अगाडि बढ्ने उपाय नभएपछि अथवा त्यस्तो खालको सोच नै नभएपछि, चिन्तनै नभएपछि अब त्यो कुहिनु अनिवार्य भयो, त्यो चाहिँ विकृत हुनु अनिवार्य भयो, हैन, त्यो चाहिँ विरूप हुनु अनिवार्य भयो। हैन, अब जस्तो त्यसका उदाहरण भनौँ। अब त्यसका उदाहरण मैले कहाँ जोड्न, अब त्यो विकृति एउटा चाहिँ विसङ्गति अथवा कुरूपता कस्तो रूपमा देखा पर्यो, म त्यो खण्ड जोड्न चाहन्छु यो आयातितपनाले। जस्तो काङ्ग्रेसले घोषणापत्रमा अहिले पनि प्रजातान्त्रिक समाजवाद नै लेखेको छ, हैन, र यिनी स्वघोषित कम्युनिस्टहरूले पनि समाजवादको नाम उल्लेख गर्न छोडेका छैनन्। हैन, अब नयाँ जनवाद भर्खरै छोडे, हैन, अब बहुदलीय जनवाद छोड्दैछन्, आदि इत्यादि छोड्दैछन्। तर यिनीहरूले कागजमा जे लेखेका छन् यिनको व्यावहारिक पाटो, यिनको राजनीतिक पाटो त्यो कहिले पनि रहेन। दोस्रो समस्या, एउटा विकृतिको समस्या। जस्तो काङ्ग्रेसले समाजवादको कुरो त लेख्यो, अहिले पनि त्यही बेचिरहेछ दस्तावेजमा, अहिले पनि त्यही बेचिरहेछ, हैन, निर्लज्जतापूर्वक। तर 47 सालपछि आएर ऊ साम्राज्यवादको मिसनमा चाहिँ निजीकरण भनेर सारा देशको अर्थतन्त्र स्वाहा पार्ने अभियानमा लाग्यो, जुन कुरा उसको समाजवादसँग कतै पनि मिल्दैन, कतै पनि मिल्दैन। समाजवाद भनेको त्यसको ठिक उल्टो हो, निजीकरणको ठिक उल्टो हो, हैन। ऊ निजीकरणको बाटोमा गयो। अब एमालेको कुरा गरौँ, मदन भण्डारीको हत्यापछि जस्तो चाहिँ वामपन्थी विचार भनेको साम्राज्यवाद विरोधी, एनजिओ आइएनजिओ विरोधी, एनजिओ आइएनजिओ भने पनि त्यही साम्राज्यवादी देशहरूका एउटा गैर सरकारी संस्था, गैर सरकारी क्षेत्रका हतियारहरू हुन्। अब एमालेको टोटल्ली एनजिओकरण भयो, हैन। तपाईँको जागिर, पैसा, धन सम्पत्तिको चाहिँ लालचमा उनीहरूले पुरै पार्टीलाई एनजिओकरण गरे र एमाले एनजिओको सञ्जाल भयो, हैन। अनि उसले के गर्यो भन्छ भने 2047 सालपछि निर्लज्ज भएर उसले बहुदलीय जनवाद भन्ने एउटा नाममा चाहिँ मान्छेलाई अल्मल्याउनु खोज्यो, जबकि एमालेको बहुदलीय जनवाद र काङ्ग्रेसको बहुदलीय प्रजातन्त्र भनेको एउटै हो। अब काङ्ग्रेसले प्रजातन्त्र भन्दै आएको थियो, अब त्यो भन्न एमालेलाई लाज लाग्यो अनि उसले चाहिँ त्यसको सट्टा जनवाद शब्द प्रयोग गर्यो। आखिर दुवैको चाहिँ तपाईँको अर्थ डेमोक्रेसी भन्ने अर्थ हुन्छ। अब तपाईँ अब ऊ पनि आफ्नो विचारबाट टोटली च्युत भयो। लेखेको छ, एउटा लेखेको छ अहिले पनि बहुदलीय जनवाद, सायद मलाई लाग्छ केपी ओलीको घोषणापत्रमा अहिले पनि त्यही छ। तर यिनको अभ्यास साह्रै घृणित, घिनलाग्दो र पुरै साम्राज्यवादको चौकीदारी गर्ने यिनको सधैँभरि राजनीतिक आचरण त्यस्तो रह्यो। अब माओवादीको पनि हामीले त्यही देख्यौँ, तपाईँ हामी सबैले हेरिरहेका छौँ। उनीहरूले नयाँ जनवादको निम्ति, मजदुर किसानको सत्ताको निम्ति भनेर चाहिँ यत्रो मान्छेहरू चाहिँ हत्या गराए, मराए, त्यसको निम्ति निमित्त कारण गरे। जुन संसदीय व्यवस्थाका विरुद्धमा उनले हतियार उठाएको नाटक गर्न लगाइयो, त्यो तत्त्व पनि आखिर त्यही संसदीय व्यवस्थामा आएर पतन भयो। अब त्यो यसरी पतन भयो कि त्यो एकै रातमा त्यो केपी ओलीको कार्यकर्ता पनि भयो, त्यो शेरबहादुरको कार्यकर्ता पनि भयो, त्यो गिरिजाको कार्यकर्ता पनि भयो, अब भोलि त्यो कमल थापा जसको पनि कार्यकर्ता हुन्छ, हैन। माने यस्तो चाहिँ तपाईँको दुर्गन्धित एउटा चाहिँ तपाईँको यिनीहरूको जीवन देखिन्छ, अत्यन्तै फोरी दुर्गन्धित देखिन्छ। यस्तो किन देखिन्छ मैले पहिले अगाडि सुरुमा एउटा पाटो भने यसको बेस नै नेपाली छैन, हैन। हामीले नेपाली आधार बेस नभएपछि, जग नेपाली नभएपछि अब यो सडेर जानु चाहिँ तपाईँको जरुरी थियो, हैन। सधैँभरि टिक्न सक्ने कुराहरू थिएनन्। अब 63 सालपछि आउँदाखेरि त 62 सालदेखि त तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी जसका पनि कुरा गर्नुहोस्,
होइन 12 बुद्धेमा समझदारीमा आउँदाखेरि त कहाँ आइरहन्छ भने संविधान सभा। मैले अघि नै भने माओवादीले जनवादको निम्ति चाहिँ होइन सोझा साझा नेपालीहरूको चाहिँ तपाईँको रगत पिउनु सुरु गर्यो जनवादको नाम दिएर, मजदुर किसानको सत्ताको नाम दिएर। अब काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको बहुदलीय जनवाद। तर यिनीहरू कहाँ आए भन्छ भने त्यो लक्ष्य भनेका यी झुन्डहरू 12 बुद्धे समझदारीमा तपाईँको कहाँ आए? संविधान सभामा आए होइन। संविधान सभा कसैका एजेन्डा थिएनन्। जनयुद्ध सुरु गर्दा, युद्ध सुरु गर्दा माओवादीको एजेन्डा पनि संविधान सभा होइन। काङ्ग्रेस एमालेहरू त कहिले पनि मानेनन्। अब हामीलाई प्रजातन्त्र आइसक्यो, संसदीय प्रजातन्त्र भने कहिले पनि मानेनन्। तर उनीहरू संविधान सभामा 12 बुद्धे समझदारीमा आए। यसले के देखाउँछ भन्छ भने उनीहरूले अरू कसैका एजेन्डा समातेर आए, साझा एजेन्डा बनाएर आए। यो घटनाले पनि के देखाउँछ? यिनीहरूको आफ्नो भन्ने केही पनि छैन। मैले भने नि जग नै जब आफ्नो छैन त्यसपछि विचार पनि आफ्नो हुँदैन, अनि तपाईँको राजनीतिक दर्शन पनि आफ्नो हुँदैन, एजेन्डा पनि आफ्नो हुँदैन। अब 63 सालपछि आउँदाखेरि तपाईँले हेर्नुभयो भने हामी हेरिरहेका छौँ सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि कुराहरू जो कसैका पनि घोषणापत्रमा थिएनन्, राजनीतिक दस्तावेजमा थिएनन्। जस्तो संहिता कसैको मुद्दा होइन। बीचमा उत्तरार्धमा, युद्धकालको उत्तरार्धमा माओवादीलाई समात्न लगाइयो होइन, उत्तरार्धमा, त्यो पनि युद्ध सुरु हुँदा होइन। अब काङ्ग्रेस एमाले त त्यसको पछिसम्म पनि विरोधी थिए। तर यिनीहरू सबै त्यो मुद्दामा आए। किन भन्छ भने यिनीहरू कसैका चाहिँ तपाईँको कारिन्दा थिए, कसैका चाहिँ तपाईँको के अरे चाहिँ भारी बोक्ने गधाहरू थिए। त्यस कारणले अब त्यसले जसले पालेको थियो, विचारमा जसले चाहिँ यिनलाई गाइड गरेको थियो, दर्शनमा जसले गाइड गरेको थियो, राजनीतिक सिद्धान्तमा जसले गाइड, जे चिजले गाइड गरेको थियो, यिनले काम गर्ने त्यसैको हो, त्यसैलेमा हो, त्यस्तै मुद्दाहरू हुन्। त्यस कारणले गर्दाखेरि अब आजका दिनसम्म आउँदा मैले भने संघीयता, धर्मनिरपेक्षता लगायतका जो हामी संविधान हेरिरहेका छौँ, यसको तस्बिर हेर्नु हो भने तपाईँ हामीलाई एउटा चाहिँ अनौठो लाग्छ होइन। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, कसैका जनवाद, कसैका चाहिँ वैज्ञानिक समाजवाद होइन, तिनी यिनका शब्दहरू होइन, शब्दहरू एकातिर राखौँ र यिनले जे गरिरहेका छन् त्यो अर्कोतिर राखेर हेरौँ। आकाश पातालको फरक, कसैको काहीँ सम्बन्ध छैन होइन। कुनै पनि ती शब्दहरूको चाहिँ प्रवृत्ति, त्यसको सारतत्व कतै पनि मिल्दैन। अब यसले एउटा चिज बुझाउँछ। यसले एउटा चिज के बुझाउँछ भन्छ भने सुरुको अवस्थामा चाहिँ तपाईँको अज्ञात के अरे चाहिँ ज्ञात नभएर होस् होइन, अथवा यिनलाई थाहा नभएर होस्। मैले जस्तो भने नि, जस्तो सोच विदेशी छ, आयातित छ, विचार आयातित छ, मूल्यहरू आयातित छ, राजनीतिक सिद्धान्त आयातित छ, आर्थिक विचार आयातित छ होइन। यिनलाई लाग्यो होला यो हामीले जानी बुझिकन गलत बाटो समातिरहेका छौँ भनी नलागेको होला सुरुमा, त्यो आफ्नो ठाउँमा छ। तर त्यो गलत थियो। त्यो गलत हुनुको कारणले, अब त्यसको जगै गलत हुनुको कारणले त्यहाँदेखि अब संघीयता, धर्मनिरपेक्षता वा चाहिँ तपाईँको जस्तो अहिले नागरिकताको कुरा आइरहेछ, यहाँसम्म आउँदाखेरि र यिनले जब सत्तामा आउँछन् यिनले गर्नेका कामहरूको फेरिस्त हेर्ने हो भने सबै विदेशीको निम्ति मात्रै काम गरेका छन्, विदेशीका एजेन्डाहरूमा देशलाई घुमाइरहेका छन्। यसले साबित गर्छ यिनी विशुद्ध विदेशीले पालेका भाडाका जत्थाहरू हुन्। हामी यति स्पष्ट हुनुपर्छ, यिनी विदेशीले आफ्नो काम गराउनुको निम्ति पालेका भाडाका अपराधीहरू हुन्, भाडाका पुलिसहरू हुन्। त्यसकारणले यिनले देश विरुद्ध र यहाँको नेपालीका विरुद्धमा जतिखेर जे पनि गर्न सक्छन् भन्ने कुरा नागरिकता ऐनबाट, विधेयकबाट स्पष्ट भइसकेको छ। हुन त योभन्दा पनि धेरै भए, जस्तो एमसीसी अनुमोदन भयो, एसपीपीको यत्रो चाहिँ तपाईँको बबन्डर हामीले देख्यौँ। योभन्दा अगाडि विदेशी मिसनमा उनले होली वाइन सम्मेलन पनि नेपालमा गराए होइन। यिनले यहाँका धर्म, संस्कृति, सभ्यताहरूलाई थुक्ने, निन्दा गर्ने, घृणा गर्न सिकाउने होइन। तर विदेशीका सारा चाहिँ मूल्य मान्यताहरूलाई यहाँ ल्याएर चाहिँ तपाईँको शान्तिको नाममा सम्मेलनमा गराउने सम्मका अपराधहरू यिनले गर्दै आएका छन्। यो सबैका पछाडि के देखिन्छ भन्छ भने यिनको समग्र राजनीतिक जीवन नै तपाईँको एउटा विदेशी जीवन हो, विदेशी मिसनमा चाहिँ समर्पित जीवन हो। यिनी नेपाल यिनले नबुझ्छन्, बुझ्न चाहने त प्रश्नै भएन होइन। अब चाहिँ के अरे चाहिँ पैत्रादेखि टुप्पीसम्म सबै विदेशी भएपछि यिनले नेपाल बुझ्न सक्ने कुरा पनि भएन, बुझ्न चाहने यिनको रुचिको कुरो पनि भएन। अब नागरिकता ऐनले कस्तो स्थिति नेपालमा ल्यायो, मेरो आफ्नो विचारमा मैले धेरै वर्षदेखि भन्दै आएको छु, नेपालको राष्ट्रिय सङ्कट
का धेरै आयाम छन् हैन। धेरैतिर सङ्कट छ, जस्तो आर्थिक क्षेत्रमा सङ्कट छ, राजनीतिक क्षेत्रमा सङ्कट छ, सामाजिक सांस्कृतिक क्षेत्रमा सङ्कट छ, नैतिक क्षेत्रमा सङ्कट छ, मनोवैज्ञानिक क्षेत्रमा सङ्कट छ, सङ्कट सबैतिर छ। तर यिनै सबै सङ्कटमध्ये सबभन्दा डरलाग्दो सङ्कट भनेको नागरिकता सङ्कट हो। मैले यो बारम्बार भन्दै आएको छु, राष्ट्रिय सङ्कटको सबैभन्दा खतरनाक पाटो भनेको नागरिकता सङ्कट हो। यो मैले वर्षौँदेखि भन्दै आएको छु र यही नै सबभन्दा डरलाग्दो हतियार बनाएका छन्। र यो 12 बुँदे गराउँदाखेरि मैले भने नि अघि, जस्तो संहिता, धर्मनिरपेक्षता हैन, र तपाईको अर्को यिनले चाहिँ भित्र विदेशीसँग गरिएको चाहिँ तपाईको एउटा प्रतिबद्धता, तर आफू सत्तामा नजाँदासम्म, अनुकूल हुँदा नहुँदासम्म नभन्ने गरी लुकाइएका 4वटा मुद्दाहरू थिए। जस्तो गणतन्त्र र नागरिकता इन्डियन शर्त थियो, 12 बुँदे समझदारी गराउँदाखेरिको इन्डियन शर्त थियो, यो दुईटा चिज गर्नुपर्ने। धर्मनिरपेक्षता र संहिता पश्चिमाहरूका एजेन्डा थिए। यो 4वटा एजेन्डामा इन्डो पश्चिमा शक्तिहरूको योजनामा यिनीहरूलाई 12 बुँदेमा राखिएको हो र त्यसपछि नेपाल विरुद्ध अपराध गर्ने एउटा मिसनमा खटाइएको हो। अब नागरिकता के हो, मैले छोटकरीमा मैले यो विषयमा धेरै बोली पनि सकेको छु। जस्तो हाम्रो देशको सिमाना खुला छ, अब इन्डियाबाट कति मान्छे आउँछन् यहाँ रेकर्ड पनि राखिँदैन, को मान्छे कहिलेदेखि आएर बसेको त्यसको तथ्याङ्क पनि राखिँदैन। तपाईहरू सोध्नुहोस्, 75 जिल्लामा सोध्नुहोस्, कुनै पनि जिल्लामा राखिँदैन। त्यो केन्द्रबाट नै राख्ने नीति छैन यहाँ। यस्तो अवस्थामा यिनले 63 सालमा जन्मको आधारमा नागरिकता ऐन बनाए। जन्मको आधारमा भनेको नेपालमा जन्मेको आधारमा हैन। मैले भने नि, नेपालमा जन्मेको प्रमाणित गर्ने कुनै कागजातै जब छैन भने त्यो नेपालमा जन्मेको पुष्टि हुन्छ कसरी हैन। जस्तो इन्डियनहरू नेपालभित्र आउने तथ्याङ्क राख्ने सबै चलन जब छैन भने नेपालमा चाहिँ आएर जन्मेको हो भने प्रमाणित गर्छ कसरी प्रमाणित हुन्छ हैन। जबरजस्ती इन्डियन रजिस्ट्रीमा जन्मका आधारमा हैन, चाहे नेपालबाट चाहिँ आएर 50 वर्ष अगाडि बसेको होस् वा चाहिँ तपाईको अब त्यो ऐन पारित भएपछि नेपालभित्र आउनेवाला होस्। जस्तो अहिले पनि खुरुखुरु इन्डियाबाट मान्छे आइरहेछ र म नेपालमा जन्मेको भने नागरिकता लिइरहेछ। अब त्यसरी नागरिकता दिने आधार के? जस्तो 63 सालमा कसरी बाँडियो, यिनी दलका व्यक्तिहरू 3 जना व्यक्तिहरू बसेर गरेको सिफारिसको आधारमा बाँडियो 63 सालपछि। यिनको सिफारिसको आधारमा, यहाँ जन्मेको प्रमाणको आधारमा होइन। जस्तो 46 सालभन्दा अगाडि जन्मेको भनेको छ कानुनमा, त्यो जन्मेको कुनै कागजी प्रमाणका आधारमा होइन कि तपाईको दलका 3 जना व्यक्ति बसेर जुन व्यक्तिलाई सिफारिस गर्छ त्यो सिफारिसको आधारमा जन्मको आधारको नागरिकता ऐन के अरे चाहिँ दियो, नागरिकता दियो। र त्यो दिँदाखेरि जस्तो काङ्ग्रेस एमाले माओवादीले आफ्नो भागमा कोटा बाँडेर हैन, तैँले यतिलाई सिफारिस गर्ने, मैले यतिलाई सिफारिस गर्ने, पैसा खाएर बडो अपराधपूर्ण ढङ्गले यिनले इन्डियनहरूलाई नागरिकता सिफारिस गरेर लाखौँ इन्डियनलाई नागरिकता दिलाएका छन् 30 सालपछि। प्रमाण आधार केही पनि छैन। अब 72 सालको संविधान बनाउँदाखेरि यिनले के गरे त्यहाँ भन्छ भने, माने अब 72 साल अगाडि नेपालमा जन्मेका भनिलाई पुर्याए हैन। 63 सालमा कानुन बनाउँदाखेरि 46 साललाई आधार वर्ष बनाए। अनि चाहिँ तपाईको संविधान जारी हुँदाखेरि संविधान जारी हुनुभन्दा अगाडि आएका सबैले आधार बनाए भनेपछि अब 72 साल भित्र नेपालमा आएका सबै विदेशी चाहिँ नेपालको नागरिकता हुने भए हैन। 72 सालको संविधान अनुसार। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, जस्तो इन्डियनको हकमा कुरा गर्ने हो भने इन्डियन नेपालमा कहिले आएको हो भने जाँच्ने नाप्ने कुनै आधार, कुनै सिस्टम, कुनै कानुन, कुनै पद्धति, कुनै विधि, कुनै विधान पनि छैन। जे गरे पनि भयो हैन। अब त्यो चाहिँ तपाईको नागरिकता एकैचोटि लिन आएर इन्डियाबाट लिन आएर म नेपालमा बसिरहेको छु भने पनि हुने भयो हैन। अब त्यो कसरी हुने भयो त भन्छ भने अहिलेको कानुनले के भन्छ, 72 सालको संविधानले भने तल स्थानीय तहमा जितेका 2 जना स्थानीय प्रतिनिधिहरूले सिफारिस गरे भने त्यो प्रमाण भयो रे। 2 जना स्थानीय प्रतिनिधिले सिफारिस गरिदिए भने त्यो नेपालमा जन्मेको प्रमाणित भयो रे हैन। यस्तो संविधानमा चाहिँ तपाईको व्यवस्था गरिकन यो अपराधीहरूले तपाईको नागरिकता विधेयक अहिले पारित गरिरहेछन्। अब यसका पछाडिको कारण के हो, हामी यतिमा जाउँ। यसका पछाडिको कारण मैले भने 2टा कारण। एउटा इन्डियाको छरछिमेक सम्बन्धी नीति छ। सबै छिमेकीहरूमा जनसङ्ख्या साना कमजोर देशमाथि जनसङ्ख्या अतिक्रमण गर्ने, आफ्नो जनसङ्ख्या बढाउने, अब सके त्यसैको बहुमत पुर्याएर संवैधानिक रूपमै चाहिँ
अब त्यो देशहरू खाइदिने, नसके चाहिँ तपाईँको गृहयुद्ध गराउने र एउटा भूभाग टुक्र्याउने हैन। यस्तो प्रयोग उनीहरूले बाहिर पनि गरेका छन्। जस्तो फिजीमा गरे। फिजीमा चाहिँ तपाईँको महेन्द्र चौधरी पनि इन्डियालाई प्रधानमन्त्री पनि जिताए, तर सेनाले कु गरेर चाहिँ तपाईँको उसले इन्डियामै अब लग्ने खतरा, फिजीलाई मिसाउने घोषणा गर्ने खतरा बढेपछि फिजीको सेनाले चाहिँ तपाईँको कु गरेर देश जोगाउनु परेको अवस्था छ अहिले फिजीमा। र अब अर्को मोडेल एउटा श्रीलङ्का उनले प्रयोग गरे। श्रीलङ्का के गर्यो भन्छ भने तामिलहरू पठाए हैन, तमिलनाडुबाट तामिलहरू पठाए। श्रीलङ्का चाहिँ तपाईँको स्वतन्त्र हुँदाखेरि तामिलहरूको सङ्ख्या मोटामोटी तामिलहरूको सङ्ख्या त्यो बेला चाहिँ तपाईँको जस्तो ब्रिटिसहरूले काम गर्न लगेका तामिलहरूको सङ्ख्या चाहिँ तपाईँको मोटामोटी 5000 भन्दा बढी थिएन, 5000 भन्दा तलै थियो। तर इन्डिया स्वतन्त्र भइसकेपछि यसरी तामिलहरू चाहिँ दक्षिण पूर्वी श्रीलङ्कामा पठायो, जाफना प्रायद्वीपमा, कि त्यो जनसङ्ख्या अब श्रीलङ्कासँग चाहिँ तपाईँको लडेर जाफना प्रायद्वीपलाई अलग गर्न सक्षम भयो। जनसङ्ख्या हिसाबले पनि श्रीलङ्कामा 30 वर्ष गृहयुद्ध भयो, तपाईँहरूलाई थाहा छ। लिट्टेलाई यिनीहरूले जन्माए, हुर्काए, श्रीलङ्कासँग 30 वर्ष युद्धमा तपाईँको फसाए र अब त्यो चाहिँ दमन भएर चाहिँ नटुङ्गिएको भए मलाई लाग्छ दक्षिण पूर्वी जो भाग हो श्रीलङ्काको त्यो टुक्रिन्थ्यो र त्यो त्यसपछि चाहिँ इन्डियामा गाभिन्थ्यो, जनमतसँग इन्डियामा गाभिन्थ्यो। यो रणनीति उनीहरूले नेपालमा पनि अपनाइरहेका छन् हैन। अहिले होइन 9 सालदेखि नै हैन। जस्तो मातृका कोइरालाले जो नागरिकता कानुन बनाए र 7 साल भन्दा अगाडि नेपालभित्र आएका सबै इन्डियनहरूलाई आदिवासीको नाताले नागरिकता दिने भन्ने जुन कानुन बनाए, त्यो दिनदेखि बीचमा रोकिएको बन्द भएको महेन्द्रले 19 सालमा जो नागरिकता ऐन बनाए त्यसमा यो बन्द गरे। त्यसपछि पञ्चायत कालभरि तपाईँको लगभग बन्द भयो। लुकी छिपी पैसा खुवाएर कोही चाहिँ कर्मचारी किनेर लिने क्रम त चल्यो, तर त्यो व्यक्तिगत रूपमा। अब ठुलो सङ्ख्यामा दियो सूर्यबहादुर थापाले, ऊ इन्डियन एजेन्ट थियो। जनमत सङ्ग्रहपछि जनमत सङ्ग्रहको चाहिँ मतदाता नामावलीमा इन्डियनहरूको लाखौँ इन्डियनलाई नाम राखेर त्यो मतदाता नामावलीमा भएका सबैलाई नागरिकता दिने भनेर नियम बनाएर चाहिँ नागरिकताहरू दिए। त्यो बेला झनै 24 लाख मान्छेहरूलाई नागरिकता दिएको छ सूर्यबहादुरको पालामा। अब त्यसपछि 47 सालपछि यिनी काङ्ग्रेस एमालेहरूले 4 पटक कोसिस गरे, तर राजा वीरेनले 4 पटक असफल बनाए। त्यो बहुदल कालमा यिनीहरू सफल हुन सकेनन्, चोरी छिपी बाहेक। अनि त्यसपछि के भयो भन्छ भने सायद मलाई लाग्छ यो सब्जी देखेर जस्तो दरबार सिद्ध्याउनेका पछाडिको जस्तो इन्डियनहरू पश्चिमाहरूको रणनीतिको पछाडिको एउटा मुख्य कारण चाहिँ तपाईँको नागरिकता हो, जसलाई राजा वीरेन्द्रले अगाडि बढ्न दिएका थिएनन् हैन, उनलाई रोक्दै आएका थिए। अब त्यही भएर चाहिँ बारबुदे समझदारीमा यो चाहिँ दलहरूलाई सत्तामा ल्याउने उनको जो योजना हो त्यसको एउटा शर्त बनाइयो हैन। जस्तो उनीहरू सत्तामा आउने बित्तिकै जन्मको आधारको नागरिकता ऐन पारित गर्नुपर्ने र इन्डियनहरूलाई नागरिकता दिनुपर्ने भनेर चाहिँ उनले त्यहाँ कमिटमेन्ट जो गराएका थिए। त्यसैको परिणाम 2063 सालपछि जब संसद पुनर्स्थापना भयो र यिनीहरूको सरकार बन्यो, पुरानो संसद जब बिउतियो र यिनको सरकार बन्यो, त्यसपछि 63 सालपछि जो दलीय सहमति भन्थे नि, त्यो बेला 7-8 दल बस्थे, त्यो दलीय बैठकमा गरिएको पहिलो सबभन्दा महत्त्वपूर्ण निर्णय भनेको जन्मको आधारको नागरिकता ऐन दिने भनेर त्यो दलीय बैठकमा चाहिँ निर्णय गरिएको छ। जबकि त्यो दलहरूभित्र त्यो निर्णय गर्नुभन्दा अगाडि एक शब्द यो विषयमा कसैले उठाएको छैन बाहिर हैन। यस्तो नागरिकताको आवश्यकता छ भनेर न माओवादीले युद्धकालभरि उठायो न काङ्ग्रेस एमालेले उठाए, तर यिनको एजेन्डा बन्यो। 63 साल यिनी सत्तामा गएपछि, किन त्यो एजेन्डा 12 बुँदेमै तय भइसकेको एजेन्डा थियो। हामी यो गर्छौँ भनेरै यिनी अपराधीहरू सत्तामा आएका थिए। सत्तामा यिनलाई ल्याउने एउटा शर्त नागरिकता थियो, मैले भन्न खोजेको। अनि दलहरूले त्यो सहमति गरे, त्यसपछि त्यसलाई प्रतिनिधि सभाबाट पारित गर्यो, राष्ट्रिय सभाबाट, अनि चाहिँ माघ 1 गते जो जारी गर्यो अन्तरिम संविधान, त्यो संविधानमा हालियो र त्यो दिनदेखि चाहिँ जन्मको आधारमा धमाधम चाहिँ विदेशीहरूलाई नागरिकता दिएछ। अब जन्मको आधारमा इन्डियनले मात्रै होइन, इन्डियनको त ठुलो स्वार्थ भयो, खुला सिमाना छ हैन, अनि तथ्याङ्क राख्ने चलन छैन, मैले अघि नै भनिसकेँ। त्यसको अलावा पश्चिमाहरूको अर्को इन्ट्रेस्ट के छ भन्छ भने त्यो ऐनको आधारमा नेपालमा अब उनले जति पनि विदेशी ल्याउँछ नि शरणार्थी, तिनले पनि नेपाली नागरिकता पाउने भए, किन यहाँ जन्मेपछि त पाउनु पर्यो
हैन। अब तिब्बतीले पाउने भए, अब उनले रोहिङ्गाहरू ल्याउँदैछन् त्यो पनि उनले पाउने भए, भोलि अर्को देशबाट ल्याउँछन् त्यो पनि पाउने भए। यो सबै बाटो खोलियो नेपाललाई विदेशीहरूको भूमि बनाउनुको निम्ति। इन्डियनहरूको इन्ट्रेस्ट आफ्नो बहुमत बनाएर नेपाललाई संवैधानिक रूपमै क्याप्चर गर्ने हैन, क्याप्चर गर्ने, जस्तो उनीहरूले जन्म सङ्ग्रहमै लैजान सक्छन्, जस्तो व्यवस्था कस्तोसम्म गरासी इन्डियाले यहाँ भन्छ भने निर्वाचन क्षेत्र पनि समान जनसङ्ख्याको आधारमा चाहिँ विभाजित गर्ने भनेर चाहिँ नियम बनाएका छन्। माने बराबरी जनसङ्ख्याको आधारमा, भने जनसङ्ख्या बढ्ने तराईमा किन उनले मान्छे पठाउँदैछन् एउटा योजनामा। अब त्यही भएर अहिले नेपालको जनसङ्ख्या तराईमा आधाभन्दा बढिसक्यो। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी तराईमा छ। त्यो नेपालीहरूको मात्रै होइन, सबै इन्डियाबाट आएर मान्छे बसिरहेछन् र नागरिकता लिइरहेका छन्। अब त्यो जनसङ्ख्या त्यहाँ बढ्दै गएपछि निर्वाचन क्षेत्र पनि बढ्दै जाने भए, त्यसैले निर्वाचन क्षेत्रहरूको सङ्ख्याको एकदमै ठुलो बहुमत तराईमै चाहिँ तपाईको सिर्जना गर्ने खेलमा इन्डिया लागिरहेछ। जनसङ्ख्या बढ्यो भने निर्वाचन क्षेत्र बढाउने यिनको नियम। अब निर्वाचन क्षेत्र मान्नुहोस् भोलि चाहिँ 10 वर्ष 15 वर्षपछि नेपालमा चाहिँ एकछिन कल्पना गरोस् 500 निर्वाचन क्षेत्र छन्। एउटा कल्पना 500 निर्वाचन क्षेत्रमध्ये अब तराईमा बढ्दै जाने भयो, किन जनसङ्ख्या त्यहाँ बढिराख्ने भयो, इन्डियाबाट मान्छे आइराख्ने भयो। अब त्यहाँ चाहिँ मान्नुहोस् चाहिँ तपाईँको अब निर्वाचन क्षेत्र 300 पुग्छ। अब केही वर्षपछि एकछिन मान्नुहोस्, अब 500 टोटल निर्वाचन क्षेत्र छन्, त्यसमा चाहिँ 300 तपाईको तराईमा मात्रै पुग्यो अथवा 400 तपाईको पुग्यो भने त अब व्यवस्थापिकाभित्र जाने अत्यधिक मान्छे झन्डै 2/3 मान्छे त तपाईँ उतैका मान्छे हुने भए। त्यसमा केही नेपाली होला तर मूलभूत रूपमा इन्डिया नै आउने हो, उनको रणनीति त्यही हो। त्यसरी व्यवस्थापिका नै कब्जा गरेर नेपाललाई इन्डियामा गाभेको घोषणा गर्ने तयारीमा छन्। जसरी उनीहरूले लेन्डुप दोर्जेको हातबाट सिक्किमको चाहिँ तपाईको अस्तित्व मेटाए, त्यो खेलमा इन्डियनहरू लागेका छन्। मलाई लाग्छ जनसङ्ख्या अतिक्रमणले त्यो अवस्था आयो भने र मानव त्यो बेलासम्म यस्तै अपराधीहरू यो सत्ताको राजनीतिको वरिपरि भयो भने नेपाल इन्डियामा बुझाएको यिनले घोषणा गर्न कति पनि बेर लाउँदैन। यसमा हामीले शङ्का पनि गर्न हुँदैन। इन्डियन इन्ट्रेस्ट, अब पश्चिमाहरूको इन्ट्रेस्ट यसमा के हुन्छ भने नागरिकताको मुद्दामा इन्डिया मात्रै छैन, इन्डिया मात्रै भइदिएको भए यिनको सर्वसम्मति हुँदैन थियो हैन। यसमा पश्चिमा शक्ति पनि छ र उसको इन्ट्रेस्ट कहाँ देखिया छ भन्छ भने मैले एउटा चाहिँ शरणार्थीहरू सबैलाई नेपाली नागरिकता दिलाउने हैन, यहाँ जन्मेको आधारमा। र दोस्रो त्यससँग जोडेको इन्ट्रेस्ट के हो भन्छ भने पश्चिमाहरूले सधैँभरि धेरै परिदेखि स्वतन्त्र तिब्बतको मुद्दा उठाइरहेका छन् र त्यसमा इन्डियन पनि मिलेको छ। चीन विरोधी मिसनमा इन्डिया पनि उनीसँग मिलेको छ र उनको योजना दीर्घकालीन के छ, जस्तो उनले खम्पा विद्रोह हेरे हैन, जस्तो अहिले अमेरिकन युरोपियन इन्डियनको स्वार्थको निम्ति नेपालीहरू चीनसँग लड्ने त प्रश्न त आउँदैन, अथवा चाहिँ चीनको चाहिँ स्वार्थको निम्ति अर्को देशसँग लड्ने कुरा त आउँदैन। अब त्यो चिजलाई चाहिँ तपाईको मध्यनजर राखेर उनले के अरे बुझेर के गरिरहेछन् भन्छ भने नेपालमा भोलि स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा विदेशीहरूको एउटा मजबुत फौज होस्। अब त्यो फौज त्यो सेना अब यो विदेशी जनसङ्ख्याबाट मात्रै सम्भव छ। त्यो मिसनमा पश्चिमा शक्ति लागेको छ। किन भन्छ भने उले इन्डियालाई प्रयोग गर्न सक्छ। यो मुद्दामा चीन विरोधी मुद्दामा पश्चिमाले प्रयोग गर्न सक्छ, इन्डियालाई प्रयोग गर्दै पनि आएको छ। त्यसकारणले इन्डियनहरूले नागरिकता लिए पनि तिनी स्वतन्त्र तिब्बतको निम्ति लड्छन्, पश्चिमाहरूलाई त्यो विश्वास छ। अब उनले ल्याएका शरणार्थी उनले ल्याएका नै भइगे ती पनि लड्छन् त्यो। त्यसकारणले गर्दाखेरि यहाँ कस्तो चाहिँ खेल भयो 47 सालपछि यो मिसनमा नेपालीहरूलाई धमाधम यहाँबाट निकाल्दिने हैन, दक्ष अदक्ष अर्धदक्ष जम्मै नेपालीलाई यहाँबाट निकाल्दिने, वैदेशिक रोजगार भनेर देश खाली गरिदिने, अनि खाली भएको देशमा नागरिकताबाट सबै विदेशी भर्ने र एउटा यस्तो चरणमा देशलाई लैजाने जहाँ चाहिँ उनको निम्ति काम गर्ने एउटा विशाल चाहिँ फौजी संरचना तयार होस्। यो मिसनमा नागरिकता ऐनमा जबरजस्ती गरिरहेका छन् यिनीहरू अहिले। र यो जबरजस्तीका पछाडि मलाई लाग्छ इन्डिया मात्रै भइदिए भए त्यति ताकत पुग्दैन थियो, त अमेरिकनहरूको पनि त्यत्तिकै दबाब छ। जस्तो शेरबहादुर जस्तो दुष्ट मान्छे हैन, जस्तो अब यो एउटा सिआइएको प्यादा घोषित रूपमा प्यादा, अब जस्तो माधव नेपाल चाहिँ तपाईको इन्डियन टट्टुको रूपमा रहेको अथवा चाहिँ यिनको रूपमा परिचित व्यक्ति, प्रचण्ड जस्ता व्यक्ति, जस्तो अहिले त के गरेछ भने अहिले यो चिजलाई अगाडि बढाउनुको निम्ति त्यो मिसनमा नेपाल विरोधी मिसनमा अहिले त विदेशीले के गर्न लागे, जस्तो मुद्दा यस्ता छन् जस्तो एमसीसी छ, अब कसरी अगाडि बढाउने
हैन उनलाई त्यो शक्ति चाहियो जस्तो नागरिकता ऐन छ यसलाई कसरी चाहिँ तपाईँ विदेशी मिसनमा सफल बनाउने यसको निम्ति ताकत चाहियो र अहिले यिनीहरूले हिजो एक अर्कालाई सत्तो श्राप गरेर चार दिशातिर मुख फर्काएर बस्ने सबैतिरका क्रिमिनलहरूलाई जोडेर एउटा पार्टी बनाउँदैछन्। तपाईँ हामी देखिराख्नु भएको छ यो 12 बुँदे मिसनमा जुन जुन अपराधीहरू प्रयोग भएका थिए र बीचमा उनले नै फरक फरक भूमिका दिएर अलग्याएका थिए। अलग्याएको पनि तिनले हो, अलग अलग भूमिका दिन। जस्तो संविधान जारी हुने बित्तिकै बाबुरामलाई माओवादीबाट अलग्याए, अब केपीबाट माधवलाई तपाईँको अलग्याए बीचमा। तर अहिले उनले फिल्टर सबैतिरबाट अलग्याएर अहिले के लाग्यो भने 12 बुँदे मिसनसँग घनीभूत रूपमा जोडिएका जो पेशेवर अपराधी छन् यिनको एउटा ग्याङ एउटा पार्टी र एउटा मोर्चा बनाउने दिशातिर फेरि इन्डो पश्चिमा शक्ति लागेको छ। त्यही भएर अहिले हामीले हेरेका छौँ 12 बुँदे समझदारीको मिसनमा काम गर्नेको जस्तो एउटा काङ्ग्रेस, अहिले गिरिजा कोइराला छैनन्, अब शेरबहादुर भनेको पनि त्यही हो। एउटा काङ्ग्रेस त्यसको मुख्य कुपात्र भयो 12 बुँदे समझदारीको। अब माओवादीभित्र प्रचण्ड बाबुराम बीचमा टुक्रेका थिए, टुक्रेर उनको हैसियतले भेटेन, ताकतले भेटेन हैन। अब उनलाई जोड्न थाले। अब एमालेबाट अलग्याएर माधव नेपाललाई जोड्न थाले, किन 12 बुँदे मिसनको एमालेभित्रको मुख्य पात्र भनेको माधव नेपाल हो। अब यसरी 12 बुँदे समझदारीका वरिपरिका सबै अपराधीहरू मूल अपराधीहरूलाई एक ठाउँमा ल्याएर एउटा वामपन्थी रङमा हैन त्यो खोलमा एउटा पार्टी बनाउने र त्यसलाई चाहिँ काङ्ग्रेससँगको गठबन्धन भनेर अलिकति दीर्घकालीन गठबन्धनका रूपमा लैजाने जुन बेलासम्म यिनीहरूले ती विदेशीका एजेन्डाहरू कार्यान्वयन गर्ने वातावरण बनाउन सक्छन् हैन, त्यहाँसम्म यिनको गठबन्धन पनि जान्छ र यिनको बीचमा पार्टी एकता पनि हुन्छ जो 12 बुँदेको मिसनसँग जोडिएका छन्। यही मिसनको एउटा हतियार हो नागरिकता विधेयक। र अब यहाँ चाहिँ अन्तिममा हामीले सोच्ने के भन्छ भने जस्तो राष्ट्रपतिलाई मेरो एउटा अनुरोध के छ भन्छ भने यो मुद्दा होला संविधानमा चाहिँ तपाईको चाहिँ एउटा चीज लेखेको होला अथवा चाहिँ एउटा नियमले यिनको नियमले संसदले चाहिँ बारम्बार 2 पटक 3 पटक पठायो भने राष्ट्रपतिले हस्ताक्षर गर्नै पर्छ भने यिनका कानुन होला। त्यो त यिनका कानुनका कुरा भए, त्यो विदेशीका कानुनका कुरा भए। यति बेला राष्ट्रपतिले त्यो विदेशीको कानुन विदेशीले भाडामा अगाडि बढाएका अपराधीहरूले बनाएको कानुन अब चाहिँ हेर्ने कि देश हेर्ने हैन। राष्ट्रपतिले राजनीतिक निर्णय गर्नुपर्ने बेला आइसकेको छ। यति बेला उहाँ चाहिँ कानुनी झमेलामा फस्न हुँदैन। यो वारपारको लडाई हो। मलाई लाग्छ यस्तो पार्टीमा बस्नै हुँदैन। वारपारको लडाई हो। लडाई कस्तो हो त भन्छ भने अब कुनै दल सत्तामा जाने र कुनै बाहिर जाने लडाई होइन। यो नेपाल राख्ने कि नेपाललाई बुझाइदिने भन्ने लडाई हो। अब विदेशीको हातमा बुझाइदिने भन्ने लडाई हो। राष्ट्रपतिले के भूमिका खेल्ने भन्ने कुरा एउटा साह्रै पेचिलो चाहिँ तपाईको एउटा प्रश्न बन्न आएको छ। त मलाई के लाग्छ भन्छ भने जब हामी बारम्बार भन्छौँ बाहिर एउटा सिद्धान्तमा हामी भनिरहेका छौँ देशभन्दा ठुलो कोही हुँदैन, राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन, राष्ट्रियताभन्दा चाहिँ तपाईको ठुलो कोही पनि हुँदैन जब हामी भन्छौँ भने त्यसलाई मास्ने र त्यसलाई नोक्सान पुर्याउने जति पनि चिज छन्, चाहे त्यो संविधान होस्, चाहे त्यो राजा होस्, चाहे त्यो राष्ट्रपति होस्, संस्था होस्, चाहे त्यो व्यवस्था हो, यो सबै चिजलाई दुत्कारेर जान सक्नुपर्छ हैन। हामी जननी जन्मभूमिश्च भन्छौँ, हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छौँ, हामी चाहिँ जन्मभूमि भन्छौँ, आमा भन्छौँ हैन। यही माटोको चाहिँ तपाईको सारा अनाज खाएर हामी बाँचेका छौँ भनेपछि हामीले त्यसको जिम्मेदारी लिने कि एउटा भाडामा साम्राज्यवादले खटाएको एउटा घिन लाग्दो अपराधी, एउटा कालो थुतुनो भएको कालो मनको एउटा अपराधीले बनाएको चाहिँ नियमलाई चाहिँ सिरोपर गरेर जाने हैन। हाम्रो नैतिक दायित्व के हो? राष्ट्रपतिले हेर्ने यसै बेला हो। यही चीज हो। त्यसकारणले लडाईँलाई चाहिँ वारकी पारको चरणमा लैजानको निम्ति पनि हैन राष्ट्रपति यसलाई प्रमाणीकरण गर्नु हुँदैन। ठिक छ, उनले भोलि आफ्नो राष्ट्रपति बनाउलान् हैन। महाभियोगको चाहिँ घुर्की देलान दिइरहेका छन्। यो सब बेहोर्नुपर्छ, देशको निम्ति यो सब बेहोर्नुपर्छ। यदि राष्ट्रपति नेपाली नागरिक हुन् भने मेरो भनाइ यति हो, यदि नेपाली नागरिक हुन् र नेपालीपन छ, देशभक्ति छ, यो माटो म जन्मेको माटो हो भन्ने भावना छ भने यस्ता चाहिँ घुर्की र धाक धम्कीहरूलाई चुनौती दिएर राष्ट्रपतिले अडान राख्नुपर्छ। होइन अब कानुनका कुरा गर्ने, नियमका कुरा गर्ने हो भनेपछि त्यो चाहिँ मान्छेलाई छल्न खोजेको जस्तो ओलीको गिरोहले गर्यो नि। यही अध्यादेश आफूले पारित गरेको थियो अगाडि हैन। ओलीको गिरोहले रोक्न चाहेको भए संसद अवरुद्ध गर्न सक्थ्यो हैन।
संसद अगाडि नबढ्ने वातावरण सिर्जना गर्न सक्थ्यो। अगाडि त आफ्ना कुरामा आफ्ना दलका घिनलाग्दा सानातिना स्वार्थमा त 2-3 महिना संसद अवरुद्ध पारेको त हामीले देखेका छौँ नि, हैन? उनीहरू त्यो पनि गर्न सक्थे, यसलाई छलफलमै जानबाट रोक्न सक्थे, तर उनीहरूले विरोध गरेको नाटक गरे। किन भन्छ भने ओलीको गिरोह नागरिकता विधेयकको विरुद्धमा छैन, यो भ्रम कसैलाई नरहोस्, हैन? उनी प्रतिपक्षमा उनको हातमा सत्ता नभएको हुनाले उनले चाहिँ तपाईको जोगिनको निम्ति अथवा प्रतिपक्षको आफ्नो पोस्टर जोगाउनको निम्ति विरोधको आलोचनाको एउटा नाटक गरे। तर यो विधेयक जो पारित भयो यो मसौदा ओलीकै पालामा चाहिँ अध्यादेशबाट स्वीकृत भइसकेको विधेयक हो। त्यसकारणले हामीले ओलीको चाहिँ गिरोह देशभक्तिको बाटोमा छ भनेर यो भ्रम चाहिँ हामीले पाल्नु हुँदैन। राष्ट्रपति त्यो गिरोहको छायाबाट पनि मुक्त हुनुपर्छ, हैन? उहाँले आफ्नो स्ट्यान्ड र एउटा नयाँ ध्रुवीकरणको एउटा मियो बनेर जानुपर्छ र यो नागरिकता ऐन जो के अरे विधेयक जो ल्याएका छन् यसको प्रतिकारको निम्ति अगाडि बढ्नु र आवश्यक परेको खण्डमा चाहिँ जस्तोसुकै एउटा भौतिक प्रतिरोधको पनि सामना गर्नबाट नहिचकेजुनु प्रत्येक नेपालीको धर्म हो। यो बाटोबाट बाहेक हामी अर्को बाटो चाहिँ यसलाई रोक्न सक्दैनौँ। मैले अघि नै भने नि जब दलहरूको उत्थानदेखि आजसम्म पैतलादेखि टुप्पीसम्म सबै विदेशी छ, त्यो पेशेवर अपराधी छ भने यससँग छलफलको गुन्जाइसको मागको जिन्दाबाद मुर्दाबादको कुनै पनि अर्थ छैन। नेपालीहरूको सकेको दिन, शक्ति पुग्दा दिन, नेपालीहरूको दिमाग ठाउँमा आएको दिन अथवा चाहिँ सानोतिनो लोभको निम्ति जसरी भेडा बाख्रा बोका जस्तो प्रयोग गरिरहेको छ नि उनले नेपालीहरूलाई, म बोकाको रूपमा, बाख्राको रूपमा, भेडाको रूपमा, गधाको रूपमा प्रयोग भइरहेको छु भन्ने चिज बुझेर नेपालीहरूको सद्बुद्धि ठाउँमा आएको दिन त यिनलाई गर्ने, यिनलाई समात्दै ल्याएर चाहिँ यिनलाई देशद्रोह अपराधमा यिनलाई मृत्युदण्ड नै हो दिने। यिनी पेशेवर लुटेरा र पेशेवर देशद्रोहीहरू हुन्। यिनलाई मृत्युदण्ड दिनुको अर्को विकल्प छैन, त्योभन्दा अर्को कुनै पनि चाहिँ न्याय हुँदैन, हैन? हामीले गर्ने त्यही हो, नेपालीहरूले गर्ने त्यही हो र त्यो दिशातिर वातावरण बनाउनको निम्ति राष्ट्रपतिले यसलाई जसरी पनि रोक्नुपर्छ, मेरो यही अनुरोध छ। हस्, धन्यवाद।